सरगमका अनेक गीता र चरणहरू मेट्रोनममा, पियानो बाजा, किबोर्ड, कुञ्जीपाटीबाट निस्किने स्वर जानिसक्यौं। अब हामीले कठोर अभ्यास गर्नुपर्ने सरगमका केही किताहरू। यहाँ अति उपयोगी प्रस्तुत सरगम कृपया राम्रो याद गरेर नछुटाई गर्नुहोला। यसरी गर्नुहोस् कि चित्त नबुझेसम्म दखल दिइरहनुहोस्, जसले गर्दा यस्तो होस् कि कलाकृतिलाई कन्फिडेन्टका साथ प्रस्तुत गर्न सकिन्छ भने विश्वस्त हुन सकु। सिकाइ अधुरो राखेर कन्फ्युजमा पर्यो भने के गर्नु, त्यसबेला मात्र तितो मिठो थाहा पाइन्छ। रियाज साधना कस्तो रहेको थियो त्यस्तै फल हुन सक्छ। पियानोको कुनै पनि पर्दालाई सा मानेर त्यहाँबाट क्रमशः 12वटा पर्दाबाट यसपटक या यो पाठमा मेट्रोनमका साथ सरगम बजाउनुपर्छ। तालको अध्ययनपछि मात्र पछिल्लो पाठतिर तालमा बजाउनु पर्छ। यहाँ अहिले अति उपयोगी सरगम समावेश गर्दैछु। त्यति मात्रले पनि पर्याप्त हुने हुँदा पाठकलाई अलमलमा पार्ने खालको धेरै विकृतवाला राखेको छुइनँ। जति राखे मेट्रोनोम पावर बढीमा ल्याउँदै उल्लेखित स्पिडमा बजाउनु पर्दछ, जसको लागि तल टेक्निकको व्यवस्था मिलाएको छु, जसलाई 4वटै स्पिडमा बजाउनु पर्दछ। चाहिने भन्दा बढी स्पिड त दिनै पर्दैन, किनभने विद्यार्थीलाई असहज र अव्यावहारिक हुन जान्छ। त्यसरी नै बजाउनु पर्छ, तर कुनै कुनै चरण त मेट्रोनोम पावर बढीमा ल्याउँदै सरगमको भोइस ग्रुप हेरी गीतमा सहज हुने ताल र स्पिडमा बजाउनु अनिवार्य हुन्छ। यस पाठमा सरगमका कुनै पनि चरण दायाँ हातले 12वटा पर्दाबाट बजाइसकेपछि पुनः बायाँ हातले पनि बजाउनु पर्छ। त्यसपछि मात्र दायाँ र बायाँ दुवै हातले एकैचोटि बजाउनु पर्छ। यही क्रमले दोस्रो चरणमा अगाडि बढ्नुपर्छ। म यस भागमा अघिदेखि भन्दै आए सरगमका अनेक किता र चरणहरू मेट्रोनोममा भनेर, र ती यस भागको लागि तय गरिएका सरगमका अनेक किता र चरणहरू धेरै किसिमका छन्। तर यस प्र्याक्टिकलमा चाहिँ दादरा तालमा मिल्ने सरगमका स्वर समूहहरू र कहरवा तालमा मिल्ने सरगम यति हामी प्रयास गरेर जानेछौँ, र यो सबै यस भागमा बताउनको लागि धेरै असम्भव रह्यो, किनभने धेरै चरणहरू छन् जुन किताबमा मैले ल्याए भने म डिस्क्रिप्सनमा दिनेछु र त्यहाँ तपाईहरुले हेर्दै गर्नुहोला। र ती सरगमका अनेक किता र चरणहरू यस प्रकारका छन् र तिनीहरूको रूप भनौं भोइस ग्रुपहरू तपाईहरुले पज गरेर हेर्न सक्नुहुन्छ। सुरुको हेर्नुभए भने पनि पुग्छ, पोरतिरको आफै बनाउन सकिन्छ। र हेरौं अब ती सरगमका अनेक किता र चरणहरू।
र यी सरगमहरू जति मैले यो भागमा दुईटा प्र्याक्टिकल गर्नको लागि तय गरे, ती प्र्याक्टिकल गर्दाखेरि मेट्रोनोमको पावरमा गर्नुपर्ने भन्ने टेक्निकको डायग्राम यही हो र यसैको आधारमा हामी प्र्याक्टिकल गर्नेछौँ र यसमा विलम्बित लय र मध्य लय नगरे पनि हुन्छ, किनभने ती लयहरूमा गीतहरू त्यति गाउने गरिएको छैन र यसमा द्रुत लयमा मिल्ने र अति द्रुत लयमा मिल्ने सरगमका चरणहरू प्र्याक्टिकल गर्नेछ। ल मेट्रोनोम पावर पनि बजिसक्यो मित्रहरू। यो दादरा तालमा बज्ने स्पिडमा बजाउन लागिरहेको छु र सरगमको रूप चाहिँ यस प्रकारको छ। म सुनाउँछु। सारे ग रे ग म प म प ध प ध नि ध नि सा सा नि ध नि ध प ध प म ग म ग रे ग रे सा। यो ठ्याक्क मेट्रोनोम पावरमा बजाउनु पर्छ मित्रहरू। पहिला दायाँ हातले लगाएर अब देब्रेले दायाँले आइसकेपछि देब्रेले बजाउनुपर्छ। तर सक्दो प्रयास चाहिँ गर्नुपर्छ, तपाईँहरूले अभ्यास गर्नुपर्छ धेरै पटकसम्म। रमलाई पहिला बसाउनुपर्छ। यसरी नै तपाईहरुले बार बार अभ्यास गर्नुपर्छ। मैले चाहिँ यहाँ थोरै मात्र देखाउने सम्भव भयो र हामीले मेट्रोनोममा मिलाउन सकेन भने पर्खी पनि मिलाउन सकिन्छ, अभ्यास न हो। अब दुईटै हातले बजाउने गर्नुपर्छ। एउटा सिंगल हातले बजाउन जानिसकेपछि डबल हातले। र म चाहिँ यो सालै सा मानेर मात्र देखाउने प्रयास गरेको छु र तपाईहरुले चाहिँ 12 वटै पर्दाबाट सक्नुहुन्छ भने गर्दा राम्रो हुन्छ। 12 वटा पर्दालाई सा मानेर गर्दा राम्रो हुन्छ। ल म यही पर्दाबाट अब दुई हातले देखाउँदैछु। यसले यति नै गरौँ। अब कहर वा तालमा मिल्ने हामीले सरगमको रूप हेरौँ। यसमा सबभन्दा सजिलो मिल्न सक्ने रूप चाहिँ सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। यसले अब मेट्रोनोम पावर चाहिँ यसको कति हुन्छ भने
240 मेट्रोनम पावर हुन्छ भनेदेखि यो 1 सेकेन्डको समयमा 4 पटक बिट बजेको हुनुपर्छ। यो कहरवा तालमा चाहिँ यो अघि हामीले गर्यौं, यो 1 सेकेन्डको समयमा 2 पटक बिट बजेको थियो भने यस कहरवा तालमा मिल्ने स्पिड चाहिँ 1 सेकेन्डको समयमा 4 पटक बिटहरू बजाउनुपर्छ मित्रहरू। र अब एकछिन मेट्रोनम मिलाउँ। ल अब कहरवा तालमा मिल्ने स्पिडमा अब हामी सरगम गर्छौं। जस्तै सरगमको रूप चाहिँ सारेगम पदनिसा सानिता म गरेछ। यो 1 सेकेन्डको अन्तरालमा 4 पटक बिट बज्छ मित्रहरू। अब दायाले बजाइहालौं। अब दायाले आइसकेपछि अब देब्रेले अब दुई हातले एक हातले आइसकेपछि दुई हातले गर्नुपर्छ। ल मैले यति मात्र देखाएँ। तपाईहरुले भरसक अभ्यास गरिरहनुपर्छ, धेरै पटक अभ्यास गरेर जानुपर्छ। र यो भन्दा आउने भाग चाहिँ हामीले ताल बारे सिक्नेछौं, प्र्याक्टिकलहरु सिक्नेछौं। र प्र्याक्टिकल सिकिसकेपछि तिनै सरगमका अनेक किता र चरणहरु तालमा हामी सिकेर जानेछौं मित्रहरु। र भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला है। हस् त।